So hello and morning everyone. Today is the 2021 December 15 है र सधैँ चाहिँ मार्केट क्यालेन्डरमा हजुरहरूलाई स्वागत छ। सो आजको दिन चाहिँ मोस्टली मेजरली फन्डामेन्टल मार्केट भन्छौँ हामी हैन, किनकि फन्डामेन्टल न्युजले नै मार्केटमा धेरै नै असर गर्ने देखिन्छ। ओके, सो इफ यु लुक एट द चार्ट्स वा जे कुरामा भनौँ होइन, चार्ट्सहरूमा पनि अब डाउनवर्ड मोमेन्टमहरू वा सपोर्ट रेसिस्टेन्सको जोन सपोर्ट जोनहरूमा पुगिसकेको छ मार्केट मेनली। बट एट द सेम टाइम मार्केटमा के छ, फन्डामेन्टल्सको इम्प्याक्ट चाहिँ ठुलो चाहिँ आज छ। ओके, सो देयर इज स्लाइटली कन्फ्युजन है, कन्फ्लिक्ट हुनसक्छ, जुन चाहिँ सपोर्ट ब्रेक गरेर डाउनवर्ड मोमेन्टमहरूतिर जान सक्ने अवस्थाहरू छ भने बुलिस मोमेन्टममा पनि के छ, एकदमै माथि गएर बिग न्युजले बिग इम्प्याक्ट देखाउने जस्तो देखिएको छ। ओके, सो लेट्स मुभ टु आजको कमोडिटी मार्केट क्यालेन्डर। सो मार्केट क्यालेन्डरलाई फोकस गर्ने हो भने मेनली कमोडिटिजहरूलाई। ओके, 7:45 AM हाम्रो के छ, चाइनाको रिटेल सेल्सको न्युज छ। ओके, सो यसमा के छ, प्रिभियसली 4.9 छ, फोरकास्ट 4.8 छ भने चाहिँ के हुन्छ, के छ त मतलब लोवर फोरकास्ट गरेको छ। ओके, सो लोवर फोरकास्ट गर्ने बित्तिकै के भयो त भन्दाखेरि मेनली यसले चाहिँ के गरे, इम्प्याक्ट पार्ने हो कि भन्ने खाले कुरा छ, जुनले चाहिँ चाइनिज करेन्सी डाउनवर्ड मोमेन्टममा झरेको खण्डमा मेनली हामीले कपरमा डाउनवर्ड मोमेन्टमहरू देख्न सक्छौँ, जुन चाहिँ डिमान्डको कुरामा लिएर होइन। मेनली चाइनाको न्युजले चाहिँ हामीलाई कपरमा इम्प्याक्ट गरिरहेको हुन्छ। ओके, त्यसपछि अर्को न्युज छ 12:45 PM GBP। ओके, ग्रेट ब्रिटेन पाउन्ड भन्न खोजेको हो, CPI छ इयरली। ओके, यसमा के छ, इन्क्रिजको कुरा गरेको छ। ओके, प्रिभियस भन्दा फोरकास्ट चाहिँ के छ, इन्क्रिज छ भने चाहिँ के गर्न सक्छ, यसले गोल्डलाई चाहिँ राइज गर्न सक्छ। ओके, न्युज नआउनु जेलसम्म, बट मार्केट मेन्टालिटी हुन्छ, यो कुराहरू छुट्टै विषयहरू छुट्टै छ। ओके, सो यसमा हामीले के देख्छौँ, गोल्ड सिल्भर इन्क्रिज हुन सक्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ भने त्यसैसँगै यदि हामीले हेऱ्यौँ भने टेन्टेटिभमा चाइनाको फरेन डिरेक्ट इन्भेस्टमेन्ट नै छ। ओके, सो यो पनि अलिकति हेर्दा हुन्छ। ओके, त्यसपछि हाम्रो अरू न्युज भनेको 7:15 PM को न्युजहरू छ, जुन चाहिँ मेजरली क्यानाडाको न्युजहरू छ एट स्टार्टिङ होइन। बट सेम टाइम USD को नि को रिटेल सेल्स, एम्पायर स्टेट म्यानुफ्याक्चरिङ इन्डेक्स। ओके, सो दिज आर द यो तिनवटा चाहिँ तपाईँको जुन चाहिँ USD को तिनवटा न्युजहरू छ, दिज आर द इम्पोर्टेन्ट वान्स। ओके, सो के गरिरहेको छ, उनीहरूले फोरकास्ट के छ, लोवर छ, प्रिभियस 1.7 छ भने अहिले 0.9 छ भने चाहिँ के भयो, मेनली चाहिँ फोरकास्ट लो भएको कारणले पनि के हुनसक्छ, गोल्ड चाहिँ राइज हुन सक्ने अथवा US करेन्सीहरू चाहिँ डाउन हुन सक्ने सम्भावनाहरू चाहिँ हामीले देखिरहेका छौँ। ओके, सो 7:15 को न्युजमा चाहिँ हामीले के डाउनवर्ड मोमेन्टम जुन चाहिँ लगभग भनौँ न CPI आएपछि, ओके, ग्रेट ब्रिटेनको CPI आएपछि अर्को न्युजमा चाहिँ हामीले चाहिँ के देख्न सक्छौँ, गोल्ड चाहिँ राइज हुन सकिरहेको ओपनिङतिर। ओके, युरोप ओपनतिर गोल्डहरू चाहिँ राइज हुन लागिरहेको अवस्थाहरू पनि हामीले देख्न सक्छौँ। ओके, एक्चुअल र फोरकास्टलाई आदि हामीले बुझेर गऱ्यौँ भने। सो त्यसपछि के छ भन्दाखेरि 10:45 सम्म मात्र छ, बट हामी त राति सुतिरहेको हुन्छौँ 3-4 सम्म। ओके, सो के छ, हामीले चाहिँ आजको दिन चाहिँ के गर्नुपर्ने हुन्छ, डिसेम्बर 16 को नि हामीले न्युज हेर्नुपर्ने हुन्छ। ओके, सो डिसेम्बर 16 मा 12:45 AM मा न्युज छ, सो यो चाहिँ मेजर हुन्छ। यदि तपाईँले 3-4 सम्म न्युज छैन भने ढुक्कसँग सुत्दा भयो। ओके, ढुक्क वा ट्रेडहरू त्यसरी नै लिनुपर्ने हुन्छ। सो 12:45 AM मा FOMC को इकोनोमिक प्रोजेक्सन छ, FOMC को स्टेटमेन्ट छ, रेटहरूको बारेमा कुरा हुँदैछ। सो दिज मेजर न्युज होइन, जुन चाहिँ यो मेजर न्युज छ, यसले $40 $30 को इम्प्याक्ट सधैँ पनि गरिरहेको हुन्छ। ओके, मार्केटमा। सो ओभरअल मार्केट सिनारियो हेर्ने हो भने मेनली फन्डामेन्टल डे भनेर भन्छौँ हामी। ओके, सो आज वेडनेसडे। ओके, सो मेजर न्युजहरू आउने एकदम छ र मेनली मैले यहाँनिर अलिकति छुट्याएँ होला, सरी त्यसको लागि। ओके, ओके 15 हामीसँग क्रुड ओइल इन्भेन्ट्रिजको न्युज छ। ओके, सो यदि तपाईँहरूले क्रुड ओइल गरिरहनु भएको छ भने क्रुड ओइल इन्भेन्ट्रिजको चाहिँ के छ, न्युज आउँदैछ। ओके, सो प्रिभियसली -0.2 मिलियन ब्यारल चाहिँ तपाईँको के छ,
इन्भेन्ट्रीमा छ भनेर भनेको छैन, अहिले अलिक बढेको छ इन्भेन्ट्रीहरू चाहिँ, इन्भेन्ट्रीहरू चाहिँ अझ घटेको छ, ओके, धेरै युज भएको छ भनेर -1.8 राखेको छ होइन, बट इफ इन दिस केस प्लस आयो भने विल सी क्रुड फल, ओके। सो द्याट्स अल फर टुडे है, मेनली फन्डामेन्टल डे छ, सो यु निड टु फोकस अन हाउ टु ट्रेड होइन, कसरी लोजिक लाएर ट्रेड गर्ने हो, कसरी ट्रेड गर्दाखेरि हजुरहरूलाई बेनिफिट्स, एभ्री वान गेट्स बेनिफिट होइन, त्यो टाइपको ट्रेड गर्नुहोस् है, सपोर्ट रेसिस्टेन्स जोनहरूमा मात्र ट्रेड गर्ने बानी बसाल्नुहोस् है, ट्रेड लाइनहरूलाई कोर्ने गर्नुहोस्, मेनली विस्तृत अब जानकारीहरूदेखि भिडियोजदेखि लिएर डिटेल्स डकुमेन्ट्सहरू हामी बिस्तारै फलोअपमा हामीले सर्ट एन्ड पठाउँदैछौँ, ओके। सो हेभ अ ग्रेट डे एभ्री वान है, बिस्तारै गर्नु होला ट्रेडिङहरू, र आज मेजर न्युज भएको कारणले पनि सेफ ट्रेडिङ पनि गर्नु होला, ओके। सो थ्याङ्क यू एभ्री वान फर लिसनिङ।